महत्त्वपूर्ण विचारका लागि धन्यवाद दिँदै म अब यस कार्यक्रममा आदरणीय नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रखर वक्ता चिन्तक आदरणीय महेश आचार्यज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ हजुरलाई शीर्षक त हजुरलाई थाहा छ हैन दाइ? बुझिहाल्नु भएको छ। हजुर वर्तमान नेपालको राजनीतिमा कोरोना भाइरस कोभिड-19 बाट खस्किएको आर्थिक अवस्था, यसको प्रभाव, चुनौती र व्यवस्थापनमा नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवादको भूमिका भनेर हामीले यो शीर्षक राखेका छौँ दाइ। यो शीर्षकलाई पनि प्रश्न पार्दै हजुरसँग म एउटा अर्को पनि जिज्ञासा के राख्न चाहन्छु भने वर्तमान बजेट यो वर्तमान अवस्थालाई सम्बोधन गर्ने गरी आउन सक्यो कि सकेन, अनि साथसाथै यो ठुलो युवा बेरोजगारहरूलाई सम्बोधन गर्न सक्ने अवस्था रहेको रहेन। देशका युवा बेरोजगार साथै बाहिरबाट जो थुप्रै युवा साथीहरू विदेशबाट नेपाल आउँदै हुनुहुन्छ, उहाँहरूको समग्र रोजगारीतालाई सम्बोधन गर्न सकेको छ कि छैन दाइ यो बजेटले? त्यसका बारेमा पनि हजुरले चाहिँ प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु दाइ। महेश दाइ म्युट हो क्या? महेश दाइ म्युट भएको छैन, नेटको प्रब्लम भयो दाइको। नेट स्लो भयो तर आइहाल्छ, नेट स्लो भयो महेश दाइको। दाइको अलिक त्यही त। महेश दाइ सुनिँदैछ? डिस्टर्ब भयो अर्जुन। सुनियो दाइ? सुनियो दाइ? अब सुन्यो। तपाईको हजुरलाई मैले फेरि क्वेसन दोहोऱ्याएँ हजुरलाई। यो हाम्रो सुन्न सकेन, म सुरु गरौँ है? सुनियो दाइ? सुन्यो, मैले करिब चाहिँ नि बुझेँ। अघि भनेर पनि मैले कुरा अलिअलि बुझेको चाहिँ छु। अहिले जे विषयवस्तु तपाईहरुले प्रस्तुत गर्नुभयो यो धेरै कुरालाई चाहिँ समेट्ने खालको चाहिँ छ। कोरोना पछाडिको इकोनोमीको रिहेबिलिटेसनको सैद्धान्तिक अवधारणालाई चाहिँ त्यसमा कसरी चाहिँ लकडाउनको चाहिँ अहिलेको र चाहिँ संक्रमितहरूको चाहिँ जुन दुःख चाहिँ छ, यो सबै विषयमा छलफल गर्न चाहिँ समयले सायद हामीलाई दिँदैन, तर केही सूत्रबद्ध रूपमा केही कुराहरू चाहिँ म राख्छु। धन्यवाद अर्जुन भाइ, धन्यवाद राजु भाइ, नवीन्द्रजीलाई इनिसिएट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र आज सहभागी सबै साथीलाई त देख्न पाएको छैन, तर सबै साथीहरूलाई मेरो हार्दिक चाहिँ जय नेपाल चाहिँ छ। नगेन्द्रजी, अघि हाम्रो नवीन्द्रजीले भन्नुभएको जस्तो म चाहिँ बितेका केही दिनदेखिको अखबारहरू पढ्दाको चाहिँ पीडाबाट मेरो कुरा चाहिँ सुरु गर्छु र त्यसलाई चाहिँ हाम्रो लोकतान्त्रिक चाहिँ समाजवादको मूल भावनासँग चाहिँ कसरी जोड्ने भन्ने विषयमा चाहिँ म आउँछु। मैले पढेँ केही दिन अगाडि एउटा समाचार चाहिँ आयो दैनिक चाहिँ पत्र पत्रिकामा, 22 वर्षकी एकजना चाहिँ सुनिता लोहार भन्ने चाहिँ महिलाको चाहिँ बैतडीकी एकजना महिलाको चाहिँ क्वारेन्टाइनमै बसेको बेलामा चाहिँ मृत्यु भयो। कारण के भयो भनेदेखि उनले नियमित रूपमा खाइराखेको चाहिँ औषधि क्वारेन्टाइनको चाहिँ अव्यवस्थाको कारण चाहिँ उनले चाहिँ औषधि खान पाएनन्। 22 वर्षकी चाहिँ युवती आफ्नो 1.5 वर्षको चाहिँ बच्चालाई छोडेर उनले मृत्युवरण गरेको अत्यन्तै पीडाजनक कुरा आउँदैछ। अर्जुन, मेरो कुरा सुनिँदैछ? धनुषामा एकजना वीरेन्द्र यादव भन्ने चाहिँ मानिस कहाँ हिन्दुस्तानको चाहिँ अब गुजरातबाट सुरतबाट लकडाउनको अवधिको चाहिँ सारा दुःख झेलेर चाहिँ उहाँले आफ्नो धनुषाको चाहिँ बोर्डर जटहीको चाहिँ क्षेत्रमा चाहिँ आइपुग्छन्। तर हिन्दुस्तानतर्फ एसएसबीले चाहिँ दिएको चाहिँ दुःख र नेपालमा चाहिँ हाम्रो चाहिँ सिडिओ कार्यालयको, पुलिसको, प्रशासनको, स्थानीय जनप्रतिनिधिहरूको चाहिँ निष्क्रियताले चाहिँ भनौँ उनले चाहिँ आफ्नो घरसम्म गाउँसम्म चाहिँ पुग्ने अवसर पाएनन् र चाहिँ 10 गजामा उनको मृत्यु भयो भन्ने चाहिँ दुःखद खबर चाहिँ हामीले चाहिँ पढ्यौँ। त्यस्तै एकजना ज्योति प्रसाद भन्ने चाहिँ गुलेरियामा चाहिँ उनको चाहिँ देहान्त भयो। क्वारेन्टाइनमा पुगे
साफे बगरबाट अछामबाट जेन तेन चाहिँ ट्रक ट्र्याक्टर पैदल हिँड्दै चढ्दै चाहिँ आएका मान्छेहरू, तर क्वारेन्टाइनमा चाहिँ भएको अव्यवस्थाको चाहिँ कारणले उनले दाइको फेरि पाएनन्, पानी पिउन पनि पाएनन्। प्रतिनिधि हजुर हजुर आयो ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। मैले केही प्रतिनिधिमूलक चाहिँ घटनाहरू चाहिँ भने र अघि नवीन्द्रजीले भन्नुभएको जस्तो अहिलेको चाहिँ हाम्रो बहसको चाहिँ एउटा इस्यु सारा देशले डिबेट गर्नुपर्ने चाहिँ के छ भनेदेखि किन चाहिँ हाम्रो पीसीआर को परीक्षणमा चाहिँ कमी आइराखेको छ, अहिले क्वारेन्टाइनमा किन चाहिँ अव्यवस्था चाहिँ छ र क्वारेन्टाइनमा बसेका मानिसहरूलाई त अब पीसीआर परीक्षण नगरिकन घर पठाउने चाहिँ तयारी चाहिँ सरकारले चाहिँ गर्यो, त्यही बाटोतर्फ उत्प्रेरित गरिराखेको चाहिँ छ र संक्रमण चाहिँ अत्यधिक चाहिँ तीव्र गतिमा चाहिँ बढिराखेको चाहिँ अत्यन्तै भयावह चाहिँ अवस्था चाहिँ छ। त्यसैले चाहिँ यो विषयलाई चाहिँ मैले प्रस्तुत गरिसके पछाडि अहिलेको चाहिँ सरकारको प्रयत्न पीसीआर परीक्षणमा चाहिँ भइराखेको चाहिँ कमी, डाक्टरहरूलाई परीक्षणका सामग्रीहरूको चाहिँ अभाव, क्वारेन्टाइनको चाहिँ दुर्व्यवस्था, हजारौंको संख्यामा मानिसहरूलाई चाहिँ अल्पत्र पार्ने गरी चाहिँ राखिएको चाहिँ अवस्था, गोठमा मान्छेहरू चाहिँ बसिराखेको चाहिँ छन् र हामी चाहिँ यही बेलामा लकडाउनलाई चाहिँ अब बिस्तारै अनलक गर्ने, यसलाई खोल्दै जाने छलफल पनि राज्य संयन्त्रबाट चाहिँ चलिराखेको चाहिँ हामीले देखिराखेको चाहिँ छौँ। हो यतिखेर चाहिँ हाम्रो अब सैद्धान्तिक चाहिँ अवधारणाको आँखाबाट चाहिँ हेरौँ भन्ने चाहिँ कुरातर्फ चाहिँ म फर्केर आउँछु। म केवल छोटकरीमा म भन्छु, अब गणेश मानजीका विचारहरूलाई चाहिँ बिपीका चाहिँ विचारहरूलाई चाहिँ हामीहरूले स्मृतिमा चाहिँ राखेर बिपीले सधैँ भन्ने गर्नुहुन्थ्यो कि हामीले भन्छौँ समाजवाद समाजवाद, आखिर यो समाजवादलाई के कुराले डोर्याउँछ भन्दा बिपीले त्यसलाई सूत्रबद्ध रूपमा भन्नुभयो कि समानताको एउटा चाहिँ ठुलो आन्दोलन छ, एउटा चाहना चाहिँ छ, देशका चाहिँ सबै जनताहरूले चाहिँ समान अवसरहरू पाउनु पर्दछ, चाहे त्यो चाहिँ शिक्षाको चाहिँ अवसर होस्, शासन व्यवस्थाबाट प्राप्त गर्ने सुविधाको चाहिँ अवसर होस्, स्वास्थ्य चाहिँ सुविधाको चाहिँ अवसर होस्, रोजगारीको चाहिँ सुविधाको चाहिँ अवसर होस्, हरेक किसिमको विभेदबाट मुक्त समाजको चाहिँ खोजी को जुन कुरा चाहिँ थियो, हाम्रो चाहिँ लोकतान्त्रिक समाजवादको चाहिँ त्यो एउटा आधारभूत चाहिँ प्रेरणा हो भनेर बिपीले भन्नुहुन्थ्यो, गणेश मानजीले भन्नुहुन्थ्यो। त्यो कुरालाई चाहिँ अहिले हामीहरूले अहिलेको कन्टेक्स्टमा हामीले बुझ्यौँ भनेदेखि एउटा ठुलो असमानता यो चाहिँ महाव्याधिबाट, कोरोना नामको चाहिँ भाइरसले सिर्जना गरेको चाहिँ महाव्याधिले देशभित्र एउटा ठुलो असमानताको चाहिँ सिर्जना गरिराखेको छ। अहिले दैनन्दिन श्रम गरेर खाने चाहिँ मानिसहरूको चाहिँ जीवन, उनीहरूको चाहिँ जीविका जोखिममा पर्दै गएको छ। नेपालमा अर्को वर्ग चाहिँ के छ भनेदेखि यो चाहिँ भोकभोकै बस्नुपर्ने अवस्थाबाट चाहिँ मुक्त चाहिँ छ। एउटा ठुलो संख्यामा मानिसहरू आफ्नो देशभित्र आउनका निम्ति नेपालको नागरिकहरू छटपटाइराखेको चाहिँ छन्। टाढा टाढाबाट 10 गजासम्म चाहिँ आइपुगेर चाहिँ त्यही 10 गजामा मृत्युवरण गरेको समाचारहरू हामी चाहिँ सुन्दै चाहिँ छौँ र त्यसरी दुःख गरेर देशभित्र आएका मानिसहरूलाई चाहिँ समानताको चाहिँ कुनै छाया, समानताको कुनै अम्ब्रेला चाहिँ अहिले प्राप्त भइराखेको चाहिँ छैन। स्वास्थ्य सुविधामा चाहिँ धेरै ठुलो हेलचेक्राइ चाहिँ भइराखेको चाहिँ छ र हामीसँग चाहिँ एउटा बलियो कम्युनिस्ट चाहिँ तपाईलाई चाहिँ नेतृत्वको चाहिँ सरकार चाहिँ छ। हामी आफूलाई चाहिँ कम्युनिस्ट चाहिँ संरचना भन्दा अलग चाहिँ भन्छौँ। हामीले 2-3 चाहिँ आधारभूत कुरामा हामी चाहिँ भिन्न छौँ भन्थ्यो। त्यो भिन्नता पनि अहिले चाहिँ के हो र कसरी त्यो प्रकट भइराखेको छ भन्ने कुरा पनि म केवल साथीहरूको डिबेटको निम्ति, किनभनेदेखि नेता साथीहरू चाहिँ हुनुहुन्छ यहाँ, यसलाई चाहिँ गाउँघरमा बहसमा लैजानका निम्ति सजिलो हुन्छ भन्ने कारणले म यसलाई चाहिँ छलफलमा चाहिँ म ल्याउन चाहन्छु। हामीले चाहिँ कम्युनिस्टहरूसँगको चाहिँ भिन्नताको बारेमा कुरा गर्दा हामीले भन्यौँ कि कम्युनिस्टहरूले जहिले पनि राजनीतिक चाहिँ असहमतिलाई, पोलिटिकल डिसेन्टलाई, लोकतन्त्रलाई मिनिमाइज गरेर, त्यसलाई निषेध गरेर चाहिँ वन पार्टी स्टेटको कल्पना गर्छन् भन्ने चाहिँ हामीले आरोप लगाउने गर्थ्यौँ। अहिले तपाईलाई यो महाव्याधिमा यो चाहिँ प्रकट रूपमा, यद्यपि अहिले चाहिँ यो कम्युनिज्म को
को चाहिँ व्यवस्थाको चाहिँ अभ्यास भइराखेको चाहिँ छैन। तर एउटा बलियो कम्युनिस्ट चाहिँ विधिपूर्वक चुनिएर आएको कम्युनिस्ट सरकार चाहिँ छ, तर यसको सोच यसको प्रवृत्ति चाहिँ आफूभन्दा बाहेक राज्य संरचनाभन्दा बाहेकका विचारहरूलाई सहजै चाहिँ अंगीकार नगर्ने, त्यसलाई स्वीकार नगर्ने, त्यसलाई नसुन्ने, आलोचनाहरूलाई फरक विचारहरूलाई नसुन्ने र आफूले जे गर्दै चाहिँ छु यो हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले गरेको कुरा यो यथेष्ट छ भन्ने चाहिँ वन पार्टी स्टेटको मानसिकताको चाहिँ प्रतिबिम्ब चाहिँ अहिले चाहिँ हामी सरकारको काम गराइमा चाहिँ देखिराखेको चाहिँ छौँ। अर्को चाहिँ ठुलो हामीले चाहिँ आलोचना के भन्छौँ भनेदेखि कि पोलिटिकल सिस्टममा चाहिँ वन पार्टी स्टेटलाई, पोलिटिकल डिसेन्टलाई, लोकतन्त्रलाई निषेध गर्ने बाटोमा जान्छ भने अर्थतन्त्रमा राज्यको अस्वाभाविक नियन्त्रणलाई चाहिँ विस्तारित गर्ने काम कम्युनिस्टहरूले गर्छ भनेर भन्थ्यो। अहिले हामी के देख्दैछौँ भनेदेखि यो कम्युनिस्ट रेजिम त होइन, तर कम्युनिस्ट सरकारले राज्यको संरचनाबाटै हामी सबै कुराहरू गर्छौँ। एउटा ठुलो चाहिँ तपाईँलाई क्रियाशीलताको बाहिर क्षेत्र चाहिँ छ, नागरिक चाहिँ जीवनमा, निजी क्षेत्रमा, सामुदायिक चाहिँ जीवनमा, सहकारी आन्दोलनमा सरकारको पनि चाहिँ तपाईँलाई चाहिँ स्थानीय तहसम्मको चाहिँ अकेन्द्रित शासन संरचना हामीसँग चाहिँ छ। त्यहाँको चाहिँ क्षमतालाई उपयोग गर्नुको चाहिँ साटो केन्द्रीकृत भएर चाहिँ सबै निर्णयहरू गर्दै जाँदा यो अव्यवस्थासम्म चाहिँ हामी पुगेका चाहिँ छौँ। र अहिले चाहिँ तपाईँलाई यो चाहिँ महाव्याधिले परीक्षण पनि गर्न नसक्ने अवस्थामा हामी चाहिँ पुग्यौँ। तपाईलाई चाहिँ विदेशबाट आइराखेका र अझै ठुलो संख्यामा आउन बाँकी चाहिँ छ, उनलाई व्यवस्थित तवरले चाहिँ क्वारेन्टाइनमा राख्नका निम्ति स्थानीय तपाईलाई जनप्रतिनिधि शासन, स्थानीय सरकारसँग, नागरिक समाजसँग चाहिँ मिलेर काम गर्ने चाहिँ मेन्टालिटी, कार्यविधि, त्यो ढङ्गको चाहिँ तपाईलाई अग्रसरता पनि हामीले चाहिँ देखिराखेको चाहिँ छैनौँ। त्यसका कारणले गर्दा क्वारेन्टाइन चाहिँ अव्यवस्थित भएको चाहिँ छ र यो लकडाउनका कारणले जीवन धान्न चाहिँ अप्ठ्यारो भयो। उद्योग धन्दा, कल कारखानाहरू पनि चलेका चाहिँ छैन। रोजगारी चाहिँ अब नयाँ रोजगारी विदेशबाट फर्किएर आएका मानिसहरूलाई 10औं लाखको संख्यामा रोजगारी सिर्जना गर्ने चुनौती त छँदैछ। त्यसबाहेक भएको रोजगारीहरू पनि उद्योग धन्दा, व्यवसाय, विभिन्न प्रतिष्ठानमा काम गरिरहेका मानिसहरूको चाहिँ कार्यालयहरू, प्रतिष्ठानहरू, उद्योगहरू चाहिँ बन्द भएका कारणले त्यहाँ गुम्दै गएको रोजगारीलाई जोगाउने दिशातर्फ पनि सरकारको प्रभावकारी चाहिँ काम र चाहिँ योजनाहरू चाहिँ हामीले चाहिँ देखेनौँ। अहिले भर्खरै चाहिँ बजेट चाहिँ आएको चाहिँ छ, प्राथमिकता चाहिँ सरकारले राम्रोसँग तय गर्न सकेन भन्ने चाहिँ हामीलाई लागिराखेको चाहिँ छ। अब सरकारले बजेटमा के भन्यो भनेदेखि कि म काठमाडौँमा 300 शैय्याको एउटा संक्रामक चाहिँ रोगहरूसँग लड्ने संक्रमणको चाहिँ एउटा स्पेशलाइज हस्पिटल खोल्छु, हरेक चाहिँ प्रदेशमा चाहिँ 50 शैय्याको चाहिँ संक्रामक हस्पिटलहरू खोल्छु भनेर भन्यो। कहिले बन्ला त्यो हस्पिटल? सरकारको योजना आयो, सरकारले त्यसका निम्ति रकम छुट्याएको छ, कहिले ठेक्का पट्टा होला, कहिले ती भवनहरू बन्ला, कहिले जनताले चाहिँ सुविधा पाउला। जनताले चाहिँ चाहेको धेर के छ भनेदेखि कि गोठमा बस्नु परेको चाहिँ सट्टा एउटा व्यवस्थित चाहिँ क्वारेन्टाइन भयो भनेदेखि प्राथमिकता त त्यो हो नि जनताको। अहिले क्वारेन्टाइन व्यवस्थित भएको भए, क्वारेन्टाइनमै चाहिँ हेल्थ भोलिन्टियर्सहरूले, डक्टरहरूले गएर चाहिँ त्यहाँ भिजिट गर्न पाएको भए, अघि नवीन्द्रजीले चाहिँ रेफरेन्स चाहिँ दिनुभएको थियो। अहिले हामीलाई समस्या के आउन थाल्दैछ अर्जुन भाइ भनेदेखि हामीलाई कोरोनाका कारणले जति मृत्युको हामीले सम्भावना चाहिँ देख्दै चाहिँ छौँ, अरू चाहिँ तपाईँलाई चाहिँ अब जस्तो गर्भवती महिलाहरूको प्रसुतिको चाहिँ बेलामा केटाकेटीहरूको चाहिँ इम्युनाइजेसनको खोपको कार्यक्रम चाहिँ तपाईँलाई प्रभावित भएर त्यसबाट चाहिँ हुने मृत्युहरू, अरू नन कम्युनिकेबल चाहिँ डिजिजबाट, नसर्ने रोगहरूबाट, मुटुका रोगीहरू, ब्लड प्रेसरका, डायबिटिसका चाहिँ रोगीहरू, किडनीका चाहिँ रोगीहरूले चाहिँ डायलिसिसको सुविधा नपाएर चाहिँ मृत्यु हुनेको चाहिँ संख्या झन् डरलाग्दो ढङ्गले चाहिँ बढ्ने चाहिँ अवस्था चाहिँ छ। त्यसैले चाहिँ यो सबै कुरालाई व्यवस्थित तवरले चाहिँ ह्यान्डल गर्नका निम्ति देशभित्र भएको समग्र क्षमता, खुला समाजमा भएको चाहिँ क्षमता, सरकारभन्दा बाहिर भएको चाहिँ क्षमतालाई उपयोग गर्नपट्टि पनि सरकार गइराखेको चाहिँ छैन। अघि मैले भनेको जस्तो गुमेको रोजगारीलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति अहिले उद्यमी व्यवसायीहरू बजेट पछि पनि अहिले स्वास्थ्य क्षेत्रमा
अस्पताल बनाउने कुरा अथवा चाहिँ नि भक्तपुरमा तपाईलाई ललितपुरमा ठुल्ठुला सभा हल बनाउने चाहिँ नि योजना र त्यसमा पैसा चाहिँ नि लगानी गर्नुको चाहिँ नि साटो पीसीआर को चाहिँ तपाईलाई परीक्षण चाहिँ किटहरू प्राप्त गर्ने, डाक्टरहरूका निम्ति मास्क र चाहिँ पीपीई चाहिँ प्राप्त गर्ने, क्वारेन्टाइन चाहिँ व्यवस्थित गर्ने, आइसोलेसन वार्डहरू चाहिँ व्यवस्थित गर्ने, त्यो प्रयोजनको निम्ति हामीले सरकार भन्दा बाहिरको चाहिँ क्षमतालाई पनि माइक्रोबायोलोजीमा काम गरिरहेका थुप्रै मानिसहरू राज्यको संरचना भन्दा बाहिर छन्, उनीहरूलाई कसरी अपिल गर्ने, निजी क्षेत्रको चाहिँ हस्पिटलहरूलाई कसरी चाहिँ उत्प्रेरित गर्ने, पीसीआर मसिन सरकार भन्दा बाहिर पनि चाहिँ छन्, त्यसलाई उपयोग गर्ने विधि र चातुर्य चाहिँ सरकारले देखाइराखेको चाहिँ छैन। त्यसैले चाहिँ यो वन पार्टी स्टेट राज्य नियन्त्रित हामीले मात्रै सबै कुरा गर्न सक्दछौँ र सरकार भन्दा बाहिरको नागरिक जीवनमा भएको चाहिँ क्षमतालाई उपयोग गर्न नसकिराखेको चाहिँ अवस्था छ। त्यसैले यो व्याधिबाट चाहिँ जोगिनका निम्ति दोस्रो वेभको चाहिँ कोभिडको चाहिँ दोस्रो चाहिँ लहर आउन बाँकी नै चाहिँ छ। अहिले चाहिँ ठूलो संख्यामा संक्रमणको चाहिँ विस्तार भइराखेको चाहिँ छ। यो विस्तारलाई थेग्न सक्ने चाहिँ हाम्रो स्वास्थ्यको संरचना बनाउने मौका हामीलाई प्राप्त भएको थियो। झन्डै 75 दिनको यो लकडाउनमा जनताले सरकारको अपिललाई स्वीकार गरेर घरमा चाहिँ डिसिप्लिन रूपमा बसेको बेलामा यो अवधिमा सरकारले चाहिँ पीसीआर परीक्षण गर्ने क्षमता बढाउनु पर्थ्यो, मास्क प्राप्त गर्ने, पीपीई प्राप्त गर्ने, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, आइसोलेसन व्यवस्थित गर्ने र अहिले 75 दिनसम्म चाहिँ ट्रेन तपाईले चाहिँ स्वास्थ्यको चाहिँ भलन्टियर्सहरू पनि बनाउन चाहिँ सकिन्थ्यो होला, अथवा चाहिँ अझै अर्को 1 महिना थपेर 3 महिनाको ट्रेनिङबाट चाहिँ स्वास्थ्य भलन्टियर्सहरू चाहिँ बन्न सक्थ्यो होला। बाहिर रहेका चाहिँ डाक्टरहरूको चाहिँ सहयोगलाई चाहिँ लिने उपायहरूको चाहिँ अवलम्बन गर्न सकिन्थ्यो होला। त्यो दिशातर्फ सरकार चाहिँ गएन। त्यसैले व्याधिको चाहिँ यसको प्रभाव चाहिँ अझै भयावह हुन सक्ने सम्भावना चाहिँ छ। कांग्रेसको दायित्व यतिखेर हामीले स्थानीय तहमा हाम्रो पार्टीका साथीहरूको चाहिँ माध्यमबाट जहाँ जहाँ हामीले भलन्टियरली मद्दत गर्न सक्दछौँ आइसोलेसनलाई व्यवस्थित गर्नका निम्ति, तपाईलाई चाहिँ संक्रमित व्यक्तिहरूको पहिचान गर्नका निम्ति, उनीहरूको चाहिँ मनोवैज्ञानिक चाहिँ काउन्सिलिङ गर्नका निम्ति हामीले गर्न सक्ने कुरा यही हो। निजी क्षेत्रका चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ उत्प्रेरित गर्नका निम्ति, सामाजिक चाहिँ तपाईलाई चाहिँ अनुशासनहीनता चाहिँ नबढोस् भन्नका निम्ति पार्टीका चाहिँ भलन्टियर्सहरूले स्वयंसेवी भएर चाहिँ योगदान गर्न सक्ने र केन्द्रमा चाहिँ तपाईलाई पार्लियामेन्टको चाहिँ माध्यमबाट प्रदेशमा अथवा चाहिँ स्थानीय सरकारमा जहाँ जहाँ हामी छौँ त्यहाँ चाहिँ उदाहरणीय काम गरेर चाहिँ तपाईलाई कसरी चाहिँ श्रमजीवीहरूलाई रोजगारी गुमेर चाहिँ आफूसँग धेरै साधन स्रोत नभएको अन्डर प्रिभिलेज्डहरूको चाहिँ सामाजिक चाहिँ सेवा र सुविधाबाट वञ्चित भएका जनताहरूको संख्या अब हत्तै बढेको छ। स्वास्थ्य सुविधामा पहुँच चाहिँ छैन, रोजगारीमा चाहिँ पहुँच चाहिँ छैन, शिक्षामा चाहिँ उनका छोराछोरीहरूको पहुँच चाहिँ तपाईलाई चाहिँ रोकिएको बाधित भएको जस्तो चाहिँ अवस्था चाहिँ छ। त्यसैले चाहिँ समानताको चाहिँ एउटा महान आन्दोलनले प्रेरित गरेको भने जस्तै लोकतान्त्रिक समाजवादमा विश्वास गर्ने चाहिँ पार्टीले स्वास्थ्य क्षेत्रमा आएको यो समस्या, रोजगारीको क्षेत्रमा चाहिँ आएको जीविका र जीविकोपार्जन गर्नका निम्ति चाहिँ आएको चाहिँ समस्या, स्वास्थ्यको क्षेत्रमा चाहिँ आउने चाहिँ समस्या र अबको चाहिँ विश्व चाहिँ डिजिटलाइज्ड हुने चाहिँ अवस्था हो। अब चाहिँ तपाईलाई कोरोना चाहिँ यथार्थ हो। अब यो जाँदैन, तपाईले मान्छेले यो भाइरससँगै चाहिँ बाँच्न चाहिँ सिक्नु पर्ने हुन्छ। हाम्रो व्यापार गर्ने तरिका बदलिन्छ, हाम्रो शिक्षा प्रणालीमा बदलाव आउँछ, हाम्रो चाहिँ स्वास्थ्य सेवा प्राप्त गर्ने चाहिँ प्रणालीहरू बदलिन्छन्। तपाईलाई टेलिमेडिसिनको बाटोबाट चाहिँ तपाईलाई ई कमर्सको चाहिँ बाटोबाट चाहिँ तपाईलाई चाहिँ अनलाइन चाहिँ ट्रेडिङको चाहिँ माध्यमबाट चाहिँ चिकित्सा सुविधा चाहिँ तपाईलाई चाहिँ अनलाइनबाट चाहिँ हुने, पढाइ चाहिँ अनलाइनबाट हुने बाटोतर्फ हामी जान्छौँ र जहाँ जहाँ यो प्रविधिसँग चाहिँ ज्ञान हासिल गरेको चाहिँ जनसङ्ख्या चाहिँ छैन, हामी एउटा अर्को असमानताको चाहिँ डिजिटल डिभाइडको खाडलमा चाहिँ पर्छौँ। अब त्यो दिशातर्फ चाहिँ हामीले हाम्रो त्यो जनसङ्ख्यालाई पनि उत्प्रेरित गर्ने चाहिँ काम, सरकारको ध्यान त्यस दिशातर्फ केन्द्रित गर्नका निम्ति, त्यो प्राथमिकतामा चाहिँ सरकारलाई चाहिँ बसाउनका निम्ति चाहिँ हामीहरूले पार्लियामेन्टदेखि स्थानीय सरकारसम्म राजनीतिक सङ्गठनको चाहिँ माध्यमबाट, नागरिक आन्दोलनको माध्यमबाट
यी कुराहरू चाहिँ उठाउनु पर्ने हुन्छ। त्यसैले लोकतान्त्रिक समाजवाद बीपीले गणेश मानले जे भन्नुहुन्थ्यो समानताको चाहिँ एउटा ठुलो महान आन्दोलनले चाहिँ पुर्याउँछ। राजनीतिक स्वतन्त्रता, प्रजातन्त्र, विधिको शासनको चाहिँ तपाईलाई चाहिँ स्वतन्त्र न्यायको, स्वतन्त्र पेशको चाहिँ संरचनासँगै अर्थतन्त्रमा चाहिँ आर्थिक स्वतन्त्रता र समानता, सबैको चाहिँ आधारभूत सुविधाहरूमा चाहिँ पहुँच, मर्यादित चाहिँ रोजगारी र सामाजिक सुरक्षाको चाहिँ एउटा सेफ्टी नेटमा, सुरक्षा कवचमा चाहिँ सामाजिक न्याय नपाएका मानिसहरू, अन्डर प्रिभिलेज, पछाडि धकेलिएका मानिसहरूलाई राज्यले चाहिँ सामाजिक सुरक्षा कवचभित्र चाहिँ राख्नुपर्ने चाहिँ कुरालाई अब हामीले चाहिँ स्थानीय सरकारका माध्यमबाट पनि त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। केन्द्रको सरकारलाई घचघच्याउनु पर्ने हुन्छ। हाम्रो पार्टीले केन्द्रमा चाहिँ अहिलेको सरकारलाई चाहिँ यो बाटोतर्फ उत्प्रेरित गर्ने, पार्लियामेन्टमा यो बहसलाई चाहिँ तीव्र ढङ्गले अगाडि चाहिँ बढाउने, स्थानीय सरकारमा हामीले गरेर देखाउने, हामीलाई जहाँ जहाँ गरेर देखाउने सुविधा छ स्थानीय सरकारको चाहिँ माध्यमबाट त्यहाँ गरेर देखाउने चाहिँ काम हामीले गर्यौं भनेदेखि हामीले हाम्रो फिलोसफीसँग, लोकतान्त्रिक समाजवादको चाहिँ जुन फिलोसफी चाहिँ छ, जहाँ हामीले चाहिँ अवसरको समानताको कुरा गर्छौं, जहाँ न्याय नपाएको वञ्चितीकरणमा परेका मानिसहरू, चाहे त्यो रोजगारीको क्षेत्रमा होस्, शिक्षाको चाहिँ क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, राज्यले चाहिँ तपाईलाई चाहिँ दायित्व लिएर, नवीन्द्रजीले भन्नुभएको संकेत चाहिँ के पोस्ट कोभिड पछाडिको चाहिँ स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्रमा के नयाँ प्रयोग र नयाँ चाहिँ तपाईलाई नीतिगत अवधारणा अगाडि सार्न जरुरी छ भन्दा हामीले चाहिँ शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्रलाई केवल नाफा कमाउने चाहिँ एउटा संयन्त्रको रूपमा मात्र विकसित हुन नदिएर अन्डर प्रिभिलेज्ड मानिसहरूको निम्ति चाहिँ समानताको निम्ति काम गर्ने संयन्त्रको निम्ति राज्यले चाहिँ उत्प्रेरित गर्ने। ठीक छ, निजी क्षेत्रबाट चाहिँ लगानी चाहिँ गर्नुहोस्, तर निजी क्षेत्रको लगानी हुँदा हुँदै पनि निजी क्षेत्रको लगानी चाहिँ सामाजिक चाहिँ दायित्वको यो कर्तव्यबाट विमुख हुन नपाउने राज्यको चाहिँ सुशासनको चाहिँ एउटा संस्कृतिले चाहिँ हामीले उनीहरूलाई चाहिँ डोर्याउनु पर्ने हुन्छ। राज्यले चाहिँ निजी क्षेत्रलाई उत्प्रेरित गर्नुको चाहिँ अर्थ चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ राज्य भाग्न मिल्दैन भन्ने कुरालाई स्थापित गर्ने बेला पनि हो। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो चाहिँ स्वास्थ्यको क्षेत्रमा होस्, अहिले ब्ल्याङ्केट रूपमा चाहिँ अब पब्लिक स्कुलहरूको चाहिँ जिम्मेवारी पनि निजी क्षेत्रलाई दिने आशयको कुरा आयो भनेर चाहिँ सरकार चाहिँ आलोचित चाहिँ भइराखेको चाहिँ छ। प्राथमिकता चाहिँ देशको चाहिँ एउटा छ कि हामी फोसिल फ्युलमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ आयातमा हाम्रो निर्भरता कम गरेर चाहिँ देशभित्रै उत्पादित हुने ऊर्जामा निर्भरता चाहिँ बढाउँ, हाम्रो सार्वजनिक चाहिँ यातायातको, निजी यातायातका साधनहरू चाहिँ विद्युतमा चाहिँ आधारित हुन् भन्ने बेलामा चाहिँ बजेट चाहिँ त्यो बाटोतर्फ गइराखेको चाहिँ छैन। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो चाहिँ यातायातको क्षेत्रमा होस्, ऊर्जाको चाहिँ क्षेत्रमा चाहिँ होस्, अथवा स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ यो समानताको यो अगाडि देखेको एउटा लोकतान्त्रिक विधिबाट बाहिरको चाहिँ तपाईलाई सिप, ज्ञान र दक्षतालाई उपयोग गर्न सकिराखेको चाहिँ छैन। त्यसैले म यति नै चाहिँ चाहन्छु हाम्रो फिलोसफिकल चाहिँ कुराले र कम्युनिस्टहरूको चाहिँ आधारभूत चरित्र चाहिँ जुन हामी देख्दै चाहिँ छौँ, एउटा कम्युनिस्ट स्टेटको जस्तो राज्यभन्दा बाहेकको चाहिँ तपाईलाई चाहिँ क्षमतालाई प्रयोग नगर्ने चाहिँ राज्यको चाहिँ सर्वव्यापी प्रभावको कुराहरू र क्राइसिसको जुन नेचर छ, यो क्राइसिसमा हामीले गर्नुपर्ने कामको बारेमा मैले छोटकरीमा आफ्ना कुराहरू राखेँ। सबै साथीहरूलाई धन्यवाद। जय नेपाल। दाइसँग हजुरसँग एउटा सानो जिज्ञासा दाइ, हजुरसँग भेटेको बेलामा अलिकति थोरै म मौका छोपेँ दाइ। अब यो वर्तमान अवस्था यसरी लकडाउन भएर गइरहेको छ, पार्टीको महाधिवेशन हाम्रो सङ्घारमा छ दाइ, फागुनमै छ। अब यो पार्टीको महाधिवेशनलाई यो वर्तमान व्याधि महामारीले कतिको प्रभाव पर्न सक्छ एउटा कुरा दाइ। अब यसलाई कसरी चाहिँ सार्न सक्ने समय पनि छैन दाइ हामीसँग, अब यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ एउटा कुरा दाइ। अन्त मैले एउटा आफैले चाहिँ अलिकति बुझ्न खोजेको हो, जस्तो हजुरको भारतमा मैले हेर्दा हेर्दै जस्तो मोदीजी प्राइम मिनिस्टर भएको अवस्थामा चाहिँ अमित शाह पार्टी अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि उहाँ गृहमन्त्री हुनुभयो उहाँकै सरकारमा, त्यसपछि आएर चाहिँ राजनाथ सिंह पार्टी अध्यक्ष हुनुभयो, त्यसपछि उहाँ के अरे चाहिँ रक्षा मन्त्री पनि हुनुभयो हेर्दा हेर्दै दाइ। अनि अहिले आएर भर्खर जेपी नड्डा चाहिँ पार्टी अध्यक्ष भइसक्नुभयो।
उहाँ चाहिँ यस किसिमले सर्कुलेसन भइरहन्छ, नेतृत्व परिवर्तन भइरहन्छ, नयाँ नयाँ किसिमको मान्छेमा ऊर्जा पनि आउँछ दाइ। अनि हाम्रो चाहिँ यो खालको केही सोच बनाएर अगाडि बढ्न सक्ने अवस्था रहन्न दाइ। अबका दिनमा त हामीले पनि हजुरहरू जस्तो धेरै बुद्धिजीवी व्यक्तित्वहरू पार्टीमा हुनुहुन्छ दाइ। रामशरण दाई हुनुहुन्छ, हजुर हुनुहुन्छ, नरेन्द्र दाई हुनुहुन्छ, प्रदीप गिरी दाई हुनुहुन्छ, थुप्रै यस्ता दाईहरू हुनुहुन्छ। अनि हजुरहरूको पनि त यसै किसिमको केही व्यवस्था गर्न सक्यो। यो नयाँ नेतृत्व हामीले पनि त हेर्न पाउनु पर्यो दाइ। प्रत्येक चाहिने व्यक्तिको नेतृत्वमा चाहिँ हामी पनि त हिँड्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो दाइ। यो खालको व्यवस्था, यो खालको सिस्टम हामीले चाहिँ किन नअपनाउने दाइ? यो महाधिवेशन त्यहाँ भएको म देख्दैन दाइ। 2-2 वर्षमा 1.5 वर्षमै चेन्ज भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ। यो खालको एउटा केही सोच बनाऊँ न दाइ। यसमा हजुरको के भनाइ दाइ? होइन हेर्नु, अब यो चाहिँ सही कुरा हो। हामीले यही सोच बनाएर गिरिजाबाबुको पालोमा चाहिँ विधानमा हामीहरूले परिवर्तन पनि गर्यौँ कि एउटा नेताले, एउटा व्यक्तिले चाहिँ 2 कार्यकालभन्दा लामो पार्टीको सभापति चाहिँ नहुने भन्ने व्यवस्था पनि गरियो। त्यसको एसेन्समा जानु पर्यो। ठ्याक्कै 2 वर्ष पुर्याउने भन्ने चाहिँ होइन। त्यसको एसेन्स त के हो भनेदेखि एउटा नेतृत्वले एउटा कार्यकालमा आफ्नो चाहिँ प्राइम ऊर्जालाई प्रयोग गरेर आफूले दिन सक्ने नेतृत्व, आफूले गर्न सक्ने कन्ट्रिब्युट चाहिँ गर्छ। लामो समयसम्म एउटै व्यक्ति बसिराखेर नयाँ कुराहरू चाहिँ नआउन सक्दछ। हाम्रो समाज चाहिँ तीव्र गतिले परिवर्तन चाहिँ भइराखेको चाहिँ समाज हो। यो समाजमा नयाँ नयाँ च्यालेन्जहरू आइराखेका चाहिँ छन्, नयाँ नयाँ प्रयोगको नयाँ नयाँ अपेक्षाहरू चाहिँ आइराखेका चाहिँ छन्। त्यसैले फ्रेस ब्लडले, नयाँ चाहिँ विचारले चाहिँ नेतृत्व गर्न पायो भनेदेखि पार्टी चाहिँ जीवन्त हुन्छ भन्ने चाहिँ आशय चाहिँ थियो। तर अब दुर्भाग्य भन्नुहोस्, हाम्रो पार्टीको चाहिँ नेतृत्व निर्माण गर्ने चाहिँ जुन तरिका चाहिँ छ, महाधिवेशनका प्रतिनिधिहरूले नेतृत्व चयन गर्ने, तर महाधिवेशनका प्रतिनिधिहरू छनौट गर्नका निम्ति क्रियाशील सदस्यताहरू चाहिँ बडो क्याप्टिभ तवरले बन्दी जस्तो बनाइएर चाहिँ क्रियाशील सदस्यहरू, सीमित चाहिँ क्रियाशील सदस्यहरूबाट प्रतिनिधित्वको चयन, अनि प्रतिनिधित्व भएका चाहिँ महाधिवेशनका साथीहरूले पनि गुटगत आधारमा नेतृत्व चयन गर्ने चाहिँ प्रवृत्ति दुर्भाग्यवश मौलाएर गएको चाहिँ छ। त्यसैले मलाई लाग्छ केन्द्रदेखि तलसम्म प्रतिनिधि चयन गर्ने चाहिँ चरणमा हामीले यो गुटगत बन्धनबाट चाहिँ बाहिरिने सोच बनाउन सक्दा मात्रै हामी चाहिँ फ्रेस ब्लडको नयाँ नेतृत्वको विकासको बाटोमा जान सक्दछौँ। र तपाईँले हिन्दुस्तानको कुरा गर्नुभयो, बेलायतमा, अमेरिकामा पार्टीको चाहिँ नेता भएर चाहिँ सर्वे सर्वा जस्तो, मालिक जस्तो हुने चाहिँ एउटा सामन्ती संस्कार चाहिँ हामी कहाँ विद्यमान चाहिँ छ। वास्तवमा चाहिँ जनताबाट निर्वाचित हुने चाहिँ प्रधानमन्त्री को चाहिँ दायित्वको चाहिँ घेरा चाहिँ धेरै ठुलो चाहिँ हुन्छ। त्यो बाटोतर्फ चाहिँ देशलाई लैजाने चाहिँ मनोविज्ञान र तपाईँले भनेको जस्तो एउटा निश्चित अवधिमा कन्ट्रिब्युट गरिसके पछाडि उसको ऊर्जा चाहिँ सकिन्छ र फ्रेस मानिसलाई चाहिँ नेतृत्व गर्ने अवसर दिनुपर्दछ भन्ने वैज्ञानिक सोचतर्फ चाहिँ पार्टीलाई लैजानुपर्छ। तपाईँले पहिलाको चाहिँ के प्रश्न भन्नुभएको थियो चाहिँ हजुर, महाधिवेशन अब असर गर्छ? अब निश्चित रूपमा असर त गर्छ, तर त्यो असरलाई न्यून गर्दै हामीले महाधिवेशन गर्नका निम्ति अब लकडाउन चाहिँ खोल्ने बाटोतर्फ त सरकार जाँदै पनि चाहिँ छ। हामीले बिस्तारै अनलक गर्दै पनि जानुपर्दछ। सोशल डिस्टेन्सिङ मेन्टेन गरेर हामीले प्रविधिको प्रयोग गरेर चाहिँ प्रतिनिधिहरू चयन गरेर महाधिवेशन चाहिँ गर्नुपर्छ। यो महाधिवेशन चाहिँ तपाईँलाई गुटगत चाहिँ सत्ता हथियाउने खेल नभएर चाहिँ कम्पिटेन्ट साथीहरू चाहिँ जिल्ला जिल्लामा भएका चाहिँ साथीहरू, काम गरेर क्षमता देखाएका चाहिँ साथीहरूलाई चाहिँ ल्याउन चाहिँ अहिले भएको नेतृत्वले चाहिँ सहज ढङ्गले चाहिँ विवेक पुर्यायो भनेदेखि हामीले चाहिँ यो व्याधिको बिचमा पनि हामी महाधिवेशन गर्न सक्छौँ भन्ने सोच सहित हामीले चाहिँ अगाडि बढ्नु पर्दछ। आज मिटिङ छ 2 बजे, सायद यो विषयमा पनि हामी चाहिँ केही छलफल चाहिँ गर्छौँ होला। अर्जुन भाइ, एकचोटि फेरि तपाईँहरूको पनि यो स्पिरिटलाई प्रतिनिधित्व गर्ने गरी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरको महत्त्वपूर्ण विचारको लागि मुरीका मुरी धन्यवाद दाइ। धेरै कुराहरू दाइबाट हामीले जान्न पायौँ, त्यसका लागि म पुनः धन्यवाद दिन चाहन्छु। धेरैले फेसबुकमा क्वेसन सोध्नु भएको छ, एउटा क्वेसन लिन सकिन्छ? ए दाइ 1-2टा क्वेसन म फेसबुकमा एउटा सानो दाइले जिज्ञासा राखिहाल्नु दाइ। हजुर, दाइको धारणा के छ भनेर धेरैजनाले फेसबुकमा क्वेसन सोध्नु भएको छ। जुन किसिमले चाहिँ पार्टीको फरक किसिमको धारणा आइरहेछ नि दाइ, यो फरक किसिमको प्रत्येक कुरामा चाहिँ आफ्नो आफ्नो किसिमको एउटै किसिमको धारणा
खाना बनाएर जान सकिँदैन त? अब मेरो विचारमा यसमा सबैभन्दा ठुलो चाहिँ त्रुटि चाहिँ सरकारबाट चाहिँ भइराखेको चाहिँ छ। किनभनेदेखि एमसीसी को चाहिँ सम्झौता चाहिँ के हो? अब हामीहरूले हेर्दा त नेटमा उपलब्ध भएको चाहिँ तपाईलाई सम्झौता चाहिँ हेर्दा त्यसमा चाहिँ कहीँ केही आलोचनाहरू चाहिँ छ। जस्तो भन्नुहोस्, एउटा गम्भीर आलोचना के छ भनेदेखि हाम्रो महालेखा परीक्षकले परीक्षण गर्न पाउँदैन, जबकि चाहिँ सम्झौतामा चाहिँ 6 महिनामा चाहिँ 2 पटक चाहिँ सम्झौता गर्नुपर्ने बन्दोबस्त र महालेखा परीक्षकले चाहिँ परीक्षण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लेखिएको चाहिँ बन्दोबस्त चाहिँ छ। अर्को एउटा ठुलो आलोचना चाहिँ के हो भनेदेखि यो अमेरिका र नेपालका बीचमा हुने द्विपक्षीय सहयोगमा भारत सरकारको चाहिँ सहमति पनि चाहिन्छ भनेर चाहिँ किन लेखियो भन्ने चाहिँ आलोचना चाहिँ छ। वास्तवमा चाहिँ यो समग्र तपाईलाई चाहिँ आयोजनाको निम्ति भारतको सहमति खोजिएको चाहिँ सम्झौतामा मैले कहीँ पनि चाहिँ देखिनँ। अब प्रसारण लाइन जुन हामीले चाहिँ काठमाडौँको लप्सीफेदीबाट नुवाकोट, हेटौडा, दमौली हुँदै चाहिँ तपाईलाई बुटौल र हिन्दुस्तानसम्म चाहिँ जोड्ने प्रसारण लाइनको निम्ति नेपालपट्टिको प्रसारण लाइनको निम्ति चाहिँ हिन्दुस्तानको चाहिँ सहमति चाहिँ मागिएको चाहिँ होइन। तर हिन्दुस्तानमा गएर चाहिँ जोड्ने बेलामा हिन्दुस्तान सरकारसँग प्राय पहिला नै सहमति भएर जोडियो भनेदेखि भोलि पर्सि हिन्दुस्तानले पनि कसकस गर्न पाउँदैन। हामीले हाम्रो भूभागमा चाहिँ प्रसारण लाइन बनाइ सक्ने अनि हिन्दुस्तानसँग चाहिँ जोडिन सकेन भनेदेखि चाहिँ त्यसका निम्ति वर्षौं पर्खेर बस्नुपर्ने अवस्था आयो भनेदेखि त झन् त्यो देशका निम्ति चाहिँ असहज परिस्थिति चाहिँ हुन्छ। त्यसैले चाहिँ यो प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्नुभन्दा अगाडि नै हिन्दुस्तानले पनि गोरखपुरमा चाहिँ लगेर प्रसारण लाइन जोडिने कुरामा सहमति चाहिँ दिने र त्यसमा चाहिँ तपाईलाई के छ भने तेस्रो पक्ष अमेरिकाको पनि उपस्थितिमा त्यो कुरा हुनु त नेपालको निम्ति हितकारी हुन्छ कतिपय सन्दर्भमा। किनभनेदेखि नेपाल र भारत मात्रै भएर गरिएका थुप्रै सम्झौतामा भएका कुराहरूको पनि पालना चाहिँ हिन्दुस्तान सरकारबाट चाहिँ भएको, हिन्दुस्तान पक्षबाट चाहिँ भएको हामीले देखेको चाहिँ छैनौँ। त्यस्तै चाहिँ तपाईलाई चाहिँ अब सेना आउँछ अरे, अमेरिकी सेना आउँछ भन्ने चाहिँ कुरा अहिले प्रचारमा आइराखेको चाहिँ छ। सम्झौतामा त्यस्ता कुराहरू कहीँ पनि चाहिँ छैनन्। अब यो कानुन चाहिँ नेपालको कानुन चाहिँ निष्प्रभावी हुने, यो सम्झौता लागू हुने भन्ने कुरा चाहिँ गरिएको छ। त्यसलाई पनि उचित सन्दर्भमा यो सरकारले व्याख्या नगरिदिएर चाहिँ जनताको माझमा अन्यल ल्याएको छ। यसको दोषी म सरकारलाई ठान्छु, किनभने उसले आफ्नो पार्टीभित्र मात्रै यो बहस गरिराखेको छ। सरकारको दायित्व त यो गरिएको सम्झौता चाहिँ के हो भनेर चाहिँ जनताका माझमा लिएर आउनु पर्ने, जनताबाट जे आलोचना आएको चाहिँ छ अथवा उहाँहरूको पार्टीबाट जे आलोचना आएको छ त्यसको जवाफ चाहिँ संसदको माध्यमबाट सारा जनतालाई दिनुपर्ने कर्तव्यबाट यो राज्य, यो सरकार चाहिँ चुकिराखेको चाहिँ छ। अनि हामीले बाहिरबाट चाहिँ यो सम्झौतामा त यस्तो छ नि, हामीले पढ्या त यस्तो छ भनेर चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ। जस्तो यो सम्झौतामा चाहिँ तपाईलाई प्रसारण लाइनका निम्ति अब अहिले नेपालको कानुनले नेपालको चाहिँ भूमिको प्रयोग गर्दा गाउँलेहरूले, कम्युनिटीले कुनै ठाउँमा निजी चाहिँ भूमिबाट प्रसारण लाइन जाँदा यो त म मान्दिनँ भनेर भन्यो भनेदेखि त्यसलाई समाधान गर्ने नेपालको कानुनको चाहिँ एउटा प्रक्रिया चाहिँ छ। नेपालको चाहिँ वन मन्त्रालयले वन क्षेत्रबाट चाहिँ जाँदा यति कुरा पुरा नभइकन त म मान्दिनँ भनेर चाहिँ नेपालको कानुनले यसमा ढिलाइ गरिराखेको थुप्रै अन्य आयोजनाहरूमा, अन्य विद्युत चाहिँ परियोजनाहरूमा बाटो निर्माण गर्दा यस्ता समस्याहरू चाहिँ आउँछन्। त्यसैले भूमिसँग सम्बन्धित कानुन, वनसँग चाहिँ सम्बन्धित चाहिँ कानुनहरू, पूर्वाधारसँग सम्बन्धित कानुनहरूले जहाँ जहाँ छेकबार गर्न सक्दछन् त्यो नछेकियोस्। यो प्रोजेक्ट चाहिँ 5 वर्षको निम्ति, 5 वर्षमा अनुदानको रूपमा यो पैसा आउने, 5 वर्षभित्र यो कार्यक्रम सकेर फेरि अर्को चाहिँ अनुदान लिनका निम्ति तयार हुने ढङ्गको चाहिँ नयाँ मोडलको चाहिँ अनुदानको अमेरिकी सरकारको चाहिँ यो बन्दोबस्त हो। यो कथन कदाचित सकिएन समयमा भनेदेखि यो पैसा चाहिँ फर्किएर चाहिँ जान्छ 5 वर्षभित्र सकिएर। त्यसैले 5 वर्षभित्र सक्ने प्रयोजनको निम्ति नेपाल सरकारले सबै कुरा बुझेर आफ्नो भूमि सम्बन्धी कानुन, आफ्नो चाहिँ तपाईलाई
वनसँग सम्बन्धित कानुन, यो सबै कुरालाई सहमत भएर चाहिँ नि प्रोजेक्ट अगाडि बढाइसके पछाडि बिचमा गएर यो आयोजना चाहिँ नरोकियोस् र चाहिँ नि समय नघर्कियोस् भन्ने प्रयोजनको निम्ति सम्झौतामा, यही सरकारले गरेको सम्झौता हो नि त, संसदले अनुमोदन गरेको सम्झौताले यो कुरालाई समयमा सक्नका निम्ति चाहिँ नि गरिएको प्रबन्ध को बारेमा सरकारले स्पष्टीकरण दिनुपर्नेमा सरकारले यो कुरा नभनेर चाहिँ अन्यल बढाइराखेको चाहिँ छ। त्यसैले चाहिँ मलाई लाग्छ यो दायित्व चाहिँ सरकारको, अब हामीले मात्रै यो कुरा भनेर यसको चाहिँ स्पष्टीकरण चाहिँ सायद पुग्दैन होला। सरकारले चाहिँ संसदमा उभिएर के आलोचना आएका हुन् 1 देखि 25 सम्मका चाहिँ सबै बुदाहरूलाई चाहिँ एक-एकवटा गरेर चाहिँ स्पष्टीकरण चाहिँ दिनुपर्ने। सरकारले यसबाहेक अहिले जे हामीले पढ्न पाएका छौँ त्यसबाहेक अर्को कुनै सम्झौता छ कि छैन त्यो त सरकारले भन्नु पर्यो नि। हामीले त देख्न पाएको चाहिँ छैनौँ। हामीले केवल नेटमा चाहिँ एमसीसी सँग नेपाल सरकारले गरेको सम्झौता हेर्दा तपाईलाई चाहिँ यस्ता प्रावधानहरू चाहिँ सेना चाहिँ आउँछन्, अमेरिकाले हस्तक्षेप गर्छ आदि इत्यादि भन्ने कुरा चाहिँ देखिँदैन। यसलाई चाहिँ हामी कुनै पनि सैन्य गठबन्धनमा नगइकन हामी चाहिँ अमेरिकी सैन्य गठबन्धनमा, भारतीय चाहिँ सैन्य गठबन्धनमा चीनको पक्षमा अथवा चीनको विपक्षमा, भारतको पक्ष र विपक्षमा नगइकन स्वतन्त्र, सार्वभौम र सबै गुटबाट असंलग्न, सबै सैन्य चाहिँ तपाईलाई संरचनाबाट चाहिँ असंलग्न राष्ट्रको रूपमा नेपालको जुन पहिचान छ हामी त्यसैमा अडिन्छौँ भनेर हामीले भारतसँग प्राप्त हुने सहयोग पनि, अमेरिकासँग प्राप्त हुने सहयोग पनि र चीनसँग प्राप्त हुने सहयोग पनि, हामीले भारत र अमेरिकाको सहयोग लिँदा चीनलाई छिछि दूर गर्नुपर्ने आवश्यकता छैन। चीनसँग चाहिँ सहयोग प्राप्त गर्दा हामीले चाहिँ भारत र अमेरिकालाई छिछि दूर गर्नुपर्ने आवश्यकता छैन। यो चातुर्य, यो चाहिँ एक दृष्टिकोण चाहिँ सरकार अरू प्रतिपक्षमा भएका पार्टीहरू सिङ्गो देशको संकल्प हुनुपर्नेमा सरकारको चाहिँ तपाईलाई सत्तालाई परिवर्तन गर्ने यन्त्रको रूपमा यो विषय र बहस अगाडि बढिराखेको छ। सरकारले चाहिँ यसलाई जनताको अगाडि पारदर्शी ढङ्गले चाहिँ नल्याएको हुनाले यो कन्फ्युजनहरू चाहिँ आइराखेको चाहिँ छ। म चाहिँ फेरि पनि सरकारलाई अनुरोध गर्न चाहन्छु पार्लियामेन्टको छलफल र बहसबाट यो आयोजनासँग जोडिएका सबै आशंकाहरूलाई समाधान गर्ने गरी सरकारले देश र जनताका अगाडि कुराहरू राख्नुपर्दछ। धन्यवाद। धन्यवाद भाइ, धन्यवाद हजुरको महत्त्वपूर्ण विचारका लागि धन्यवाद भाइ। धन्यवाद भाइ। अब